सम्माननीय अध्यक्षज्यू, आज हामी एउटा ऐतिहासिक अवसरमा नेपालको संविधानको दोस्रो संशोधन गर्न लागिरहेका छौं र नेपालको संविधानको यो दोस्रो संशोधन विधेयकलाई मेरो दल नेपाली कांग्रेस र आफ्ना तर्फबाट समेत समर्थन गर्ने व्यवहार सुरुमै अवगत गराउन चाहन्छु। यो संविधान संशोधन जस्तो कि मभन्दा अगाडिको पूर्ववक्ताले भनिसक्नुभयो के कारणले आएको छ भन्दाखेरि यसले चाहिँ हाम्रो छुटेको भूभाग जो नक्सामा राख्नुपर्ने थियो त्यो नक्सा जारी भएपछि त्यो अनुसारको संविधानमा रहेको निशान छापको नेपालको नक्सामा पनि संशोधन गर्नु पर्यो। त्यसकारणले गर्दाखेरि हामीले यो संशोधन गर्नुपर्ने कारण यो थियो र त्यही कारणले गर्दाखेरि आज हामी संविधान संशोधनको चाहिँ बसेका छौं, त्यसको पक्षमा उभिएका छौं। अनि किन उभियौं त हामी संविधान संशोधनमा यो नेपालको नक्साको चाहिँ यो पक्षमा किन उभियौं यसबारे म केही कुरा राख्न चाहन्छु। यो हाम्रो र भारतको बीचमा नेपालको पश्चिमी सिमाना अथवा दक्षिणी सिमाना, पूर्वी सिमाना सबै चाहिँ के छ भने सुगौली सन्धिले तय गरेका र विशेष गरेर अन्त अलिअलि हेरफेर पनि भएको छ, तर पश्चिमको सिमानाको सम्बन्धमा कुनै किसिमको विवाद छैन। र केमा विवाद छैन भन्दाखेरि त्यो चाहिँ काली नदी पश्चिम भारत भनेर भनिएको छ, सिधा, त्यसमा दायाँ बायाँ कुरा छैन। भनेपछि काली नदी पूर्व के हो, स्वतः नै नेपालको भूभाग हो। अब र त्यो कुरा चाहिँ के छ भने प्रमाणहरूको हकमा हामीले यति मात्रै भने पुग्छ, सुगौली सन्धि जारी भएपछि जतिवटा लस्करै चाहिँ त्यो 50औं वर्षसम्म जुन विभिन्न खालका नक्साहरू बने ती नक्साहरूले यो कुरालाई एकनाथले लिम्पोधुराबाट चाहिँ तल झरेको खोला काली नदी हो भनेर भनेका छन्। र त्यसकारणले गर्दाखेरि यो काली नदीको पश्चिम भाग भारत र पूर्व भाग नेपाल भनेर भनेको हुनाले अहिलेको हाम्रो नक्सा, नेपालको नक्सा के को जगमा भन्दाखेरि सुगौली सन्धिको जगमा उठिएको छ। र सुगौली सन्धि पछि पश्चिमको नक्सा हेरफेर गर्ने गरी विभिन्न शासकहरू, विभिन्न प्रणालीहरू यो मुलुकमा गए, तर के छ भन्दाखेरि सुगौली सन्धि बाहेक अर्कोले हाम्रो सीमाको निर्धारण गर्दैन। यो कुरामा चाहिँ फेरि विवाद छैन। अनि यसै बीचमा यो 1962 को भारत चीनको युद्ध हुँदाखेरि भारत चाहिँ के छ भन्दाखेरि आफ्नो कारणवश त्यो नेपालको सीमामा आएर त्यहाँ एउटा सानो प्रहरी चौकी, यसलाई इन्डियन टिबेटन पुलिस भन्छन्, त्यो आएर बस्यो। त्यो अहिले विस्तृत भएको छ, त्यो अहिले हजारौंको संख्यामा छ। त त्यो चेकपोस्ट जुन बस्यो त्यो चाहिँ के छ भन्दाखेरि त्यो बसेको भूभागमा त्यति बेला पनि तिरोतिरान, जनगणना देखि लिएर सबै कुरा चाहिँ कसले गरेको छ भन्दाखेरि नेपालले नै गरेको छ। अब उनीहरू आएर बसिसकेपछि यो भारत चीन युद्धपछि भारतको इन्डियन बोर्डर टिबेटन पुलिस त्यसमा आएर बसेपछि एउटा प्रश्न अहिले मैले भारतीय मित्रहरूले चाहिँ उठाएको देखेको छु। नेपालमा 18वटा चेकपोस्ट थिए, 17वटा चेकपोस्ट फर्किँदा त्यो एउटा चेकपोस्ट चाहिँ किन बसेको, अर्थात् नेपालभित्रका 17वटा चेकपोस्ट जाँदाखेरि त्यो नेपालकै भएको भए त त्यो पनि जान्थ्यो नि भन्ने कुरा। यहाँ बिर्सिनु नहुने कुरा के छ भने 17वटा चेकपोस्ट 2008 सालमा नेपाल भारतको सन्धिले चाहिँ के छ भने मिलाएर चाहिँ हामीले चाहिँ के छ भने हाम्रो चाहिँ मिलिट्री आर्मीलाई चाहिँ ट्रेनिङ दिनलाई भनेर बोलाएको र त्यसैको आधारमा चाहिँ के छ भने उत्तरमा चाहिँ 17वटा चेकपोस्ट बसेको। तर 1962 को चाहिँ हामीले बोलाएको पनि होइन, भने पनि होइन, आफै आएर बसेको र त्यस दिनदेखिको अहिलेसम्म उहाँहरूको भोगाधिकारमा चाहिँ छ। र हामी कानुनको विद्यार्थीले दुईटा शब्द प्रयोग गर्छौँ, एउटा पोजेसन, एउटा ओनरसिप। ओनरसिप भनेको स्वामित्व हो, भोगाधिकार भनेको केही कालसम्म बस्ने कुरा हो।
त उहाँहरूको अहिले त्यसमा भएको कुरा चाहिँ के हो भने भोगाधिकार हो। किन आज उहाँहरूले हामीलाई पनि जान नदिने अवस्था नै सिर्जना गर्नुभएको छ, त्यति मात्रै प्रभाव हो। त्यसकारणले गर्दाखेरि मैले यो कुरा राखेँ। र अर्को एउटा कुरा पनि छ, जुन बेलामा चाहिँ भारतीय फौज त्यहाँ आएर बसेको छ, त्यो बेलामा म कसैलाई यो दोष दिनलाई भनिरहेको होइन, राजाले भर्खरै संसद विघटन गरेका थिए। तपाईँ हामीसँग थाहा छ 17 साल पुस 1 गते नेपालको संसद विघटन भएको थियो। नेपालका प्रभावशाली नेताहरू सबै जेलमा थिए र त्यो बेलामा आन्तरिक रूपमा आफू कमजोर रहेपछि शासकले अरूसँग फेरि के छ भनेदेखि त्यो झन्झटमा फस्न सक्दैन। त्यो बेलामा नै के छ भने यो कुराको चाहिँ के छ भनेदेखि जुन लिनुपर्ने अडान हो त्यो लिन नसकेको साँचो कुरा हो। त त्यो बेलाको परिस्थिति विचार गर्नुपर्छ, ऐतिहासिक परिस्थितिलाई पनि विचार गर्नुपर्छ। तर कुनै पनि लिखतबाट यो चाहिँ तिम्रो हो भन्ने ती शासकले पनि गरेका छैन। यो कुरा चाहिँ फेरि स्पष्ट छ। र त्यसपछि यो कुराले गर्दाखेरि नेपालको स्वामित्वमा रहेको कालापानी क्षेत्र भारतको हक स्थापित हुन्न। स्वामित्व हाम्रो हो, भोग उनले गरेर बसे। तर त्यसमा नैमा के छ भने यो चाहिँ मेरै स्वामित्वको भयो भनेर जसरी नक्सा बनाउने काम भएको छ भारतले, त्यो कुरा चाहिँ हामी स्वीकार गर्न सक्दैनौँ। अनि आजको स्थिति चाहिँ के हो अलिकति त्यसबारेमा म राख्न चाहन्छु। अब यो नेपाल भारतको सीमा तय गर्न गठित यो प्राविधिक समितिले हाम्रो सबै सीमाङ्कन गर्यो, नेपाल भारतको सीमाङ्कन गर्यो। त्यो नक्साङ्कन गर्ने कार्य झन्डै 97% चाहिँ भयो, सकियो भनिन्छ। तर कालापानी, सुस्ता लगायत केही ठाउँलाई दुवै पक्षले विवादित भनेर नक्साङ्कन हुन बाँकी रहेको छ। त्यो चाहिँ के छ भनेदेखि दुवै पक्षले के स्वीकार गरेका छन् भन्दाखेरि यो बनाउने क्रममा पनि कालापानी र सुस्ता चाहिँ विवादित भनेर चाहिँ भन्या हुनाले ल ठिक छ विवादित भएको थिएन, अहिले नगरौँ। अझ उनीहरूले के भनेको थियो भने भइसकेका नक्सालाई चाहिँ स्वीकार गरौँ, यो बाँकीले चाहिँ विवादित भनेर राखी छोडौँ भन्दा हामीले मानेका छैनौँ। यो आजको स्थिति हो। र अर्को स्थिति के हो भने यो विवादित विषय हो भन्ने जान्दै मे 2015 मा भारत र चीनले संयुक्त विज्ञप्ति जारी गरे र त्यसमा लिपुलेख भएर सडक जाने भनेर मन्जुर गरे। त्यस बेलाको सरकारले नेपाल सरकारले त्यो बेलामा चाहिँ के छ दुवै मित्रलाई हामीले चाहिँ के विरोध गरेर चिठी पठायौँ। यो कुरा पनि यहाँ चाहिँ उल्लेखनीय हुन आउँछ। अनि केही महिना अगाडि जब जम्मू काश्मीरलाई भारतले चाहिँ 3 भागमा बाँड्ने निर्णय गर्यो र त्यो पुनर्गठन गर्ने क्रममा जुन नक्सा जारी गर्ने काम गर्यो, त्यो गर्दाखेरि काश्मीरमा मात्रै सीमित भएर गरे केही थिएन। तर हाम्रो भूभाग, कालापानी क्षेत्रको भूभाग, लिम्पुवाधोराको भूभाग, यो समेत पनि जोडेर चाहिँ के छ भनेदेखि एकलौटी रूपमा नक्सा जारी गर्यो। यो नक्साको तत्कालै नेपालबाट विरोध भयो र सीमा जोडिएका अरू राष्ट्रले पनि यसमा चाहिँ विरोध जनाए। तर भारतले त्यस बेलामा के भन्यो भनेदेखि जम्मू काश्मीरको पुनर्गठनको विषय हाम्रो आन्तरिक मामलाको कुरा हो, त्यसमा तपाईँहरूले के भन्न पाउनुहुन्न र हामीले त्यही कुरालाई नक्सामा राखेका छौँ भनेर हामीले संसदबाट पनि यसो अनुमोदन गराइसकेका छौँ, त्यसैले यो कुरालाई चाहिँ स्वीकार गर्न सकिन्न भन्ने जवाफ थियो। अर्थात् संसदबाट पास गरेको नक्सा भएको हुनाले गर्दाखेरि अरूको कुरा सुन्नु पर्दैन भन्ने आशयको त्यो बेलाको वक्तव्य छ। यहाँनिर यो कुरा उल्लेखनीय छ। अनि यसबीचमा अब नेपालले के गर्यो यो पनि हामीले हेर्नुपर्छ। कालापानी क्षेत्र भारतमा गाभेर नक्सा बनाएको कुरा संसदमा पनि जोडले उठ्यो। अनि कालापानी क्षेत्र समेत सामेल गरी नक्सा जारी गर्न सरकारमाथि दबाब पर्यो। मैले एकदम संक्षिप्तमा सूत्रबद्ध रूपमा भनिरहेको छु। जनस्तरबाट पनि ठुलो दबाब पर्यो। जनस्तरबाट नक्सा नै जारी गर्ने काम भयो विज्ञहरू बसेर। र नेपाल सरकारले संयमताका साथ के भन्यो भन्दाखेरि यो कूटनीतिक माध्यमबाट यो विदेश सचिव स्तरीय बैठक तत्काल बस्नु पर्यो, यसले हामीलाई धेरै अप्ठ्यारो पार्छ।
भनेर हाम्रो तर्फबाट अनुरोध भइरह्यो। यो चाहिँ इट्स ए फ्याक्ट। किनभने आज सबै भारतीय विज्ञहरूले पनि नेपालले यो भन्दै पनि कि कूटनीतिक प्रयास कूटनीतिक तहबाट कुरा गरौँ भन्दै पनि यो चाहिँ कोभिड पछि गर्ने भनेर जुन कुरा भन्यो त्यो कुरा चाहिँ अस्वीकार्य छ भनेर चाहिँ हामीले होइन, आज सम्पूर्ण भारतीयहरूले यो कुरालाई मानेका छन्, भनेका छन्। त्यस कारणले गर्दाखेरि मैले अहिले के भन्न खोजेको भन्दाखेरि यो त भएकै थियो। त्यसमाथि फेरि के छ भनेदेखि नक्सापछि फेरि दिल्लीमा बसेर त्यो ट्र्याक रोड चाहिँ के छ उद्घाटन गर्ने काम भारतीय रक्षा मन्त्रीले गर्नुभयो। त यसले गर्दा के भयो भनेदेखि त्यो घिउमा अलिकति आगोमा घिउ थप्ने काम फेरि त्यसले पनि गर्यो। त्यस कारणले गर्दाखेरि के छ भन्दाखेरि अब नेपाल सरकारसँग कुनै अर्को विकल्प रहेन। हामी विकल्प रहित हुन्छ नि, एउटा भित्तामा ठेल्दै जाँदाखेरि हामी भित्तैमा पुगेपछि के हुन्छ? बिरालोलाई त के छ भने धेरै चाहिँ उ गर्नु हुँदैन भन्छन्, भन्दा हामी त मान्छे नै भयो। मुलुककै कुरा आयो, मुलुकको जग्गाकै कुरा आयो, भूमिकै कुरा आयो। त्यस कारणले गर्दाखेरि के छ भन्दाखेरि नेपाल सरकारले दबावको बिचमा जनस्तरबाट, संसदबाट र चाहिँ सम्पूर्ण नेपालीको तर्फबाट जुन दबाव बढ्यो त्यो दबावलाई स्वीकार गरेर उसले नक्सा जारी गर्यो। र नक्सा जारी गरिसकेपछि अब स्वाभाविक छ संविधानमा रहेको निशान छापमा रहेको नक्सा पनि संशोधन गर्न अनिवार्य भयो। र त्यस कारणले आज हामी यहाँ उपस्थित भयौँ। अब यो आज राष्ट्रिय सभामा पेश भएको छ। केही समय पश्चात यो सदनबाट जसरी प्रतिनिधि सभाबाट एक मतले सर्वसम्मतिले पास भएको छ, पक्ष प्रतिपक्ष कोही रहेन, त्यस्तै यहाँ पनि कोही रहँदैन भन्ने म ढुक्क छु। र त्यसरी चाहिँ यो चाहिँ के छ भन्दाखेरि यो पास हुनेछ। अब तर मैले यतिखेरै तपाईँहरूसँग कतिले कुरा गरे होला नि, त्यो आफ्नो ठाउँमा सामान्य सदस्यहरू, सामान्य अध्यक्षज्यू, केही प्रश्नहरू चाहिँ के छ भनेदेखि यस बिचमा मसँग उठाइएका छन्। किनभने म संसदमा छु भनेर, म चाहिँ जनताको प्रतिनिधि भएको कारणले उठाइएका छन्। जस्तै कि के नक्सा संसदबाट पारित गर्न आवश्यक थियो? एउटा प्रश्न। के नक्सा संसदबाट पारित भएपछि वार्ताको गुन्जाइस रहन्छ? दोस्रो प्रश्न। के वार्ताको वातावरण बिग्रिएको वा बिगारिएको हो हाम्रो तर्फबाट? के अनायास अपरझट आजको निर्णयमा पुगिएको हो? के हामी वस्तुगत आधारभन्दा बढी संवेदनशील इमोटिभ भएका छौँ? के नक्सा जारी हुँदैमा भूमिमाथिको हाम्रो भौतिक भोगाधिकार कायम हुन्छ? यस्ता क्वेसनहरू चाहिँ मैले वेल मिनिङ पर्सनबाट पनि मैले चाहिँ त्यो प्रश्नहरू आएका छन्। किनभने छलफलमा त बसियो नि, सबैतिरबाट सबै कुरा चाहिँ सुनियो, यो आएका छन्। म अब यसमा सबैमा जान म अहिले समय छैन। म सिम्पली एउटा कुरा भन्छु। भारत भन्छ हाम्रो संसदले पारित गरेको नक्साबाट हामी फर्कन सक्दैनौँ, किनभने हाम्रो संसदले अनुमोदन गरेका छ। अनि हाम्रो त नक्सा त्यस्तो होइन भनेपछि यदि हामीले आज यो जुन चाहिँ कालापानी क्षेत्रको चिजलाई समेटेर नक्सा बनाएनौँ भने स्ट्याटसको एन्टी कसरी हुन्छ? पूर्व अवस्थामा छलफल गर्न बस्दाखेरि पनि तिम्रो पनि संसदले पास गरिरहेको छ, हाम्रो पनि संसदले पास गरिरहेको छ, फेरि पनि के छ भन्दाखेरि दुवै बसेर कुरा त गर्नु पर्यो नि भन्ने ठाउँ कसरी क्रिएट हुन्छ? त्यसो हुनाले मैले चाहिँ यो संक्षेपमा के भने भन्दाखेरि स्ट्याटसको एन्टीमा पुर्याउनको लागि पनि यो चाहिँ के छ भने यो जरुरी भयो। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र यो कुरा चाहिँ सबै समक्ष, जनता समक्ष, जन मान्छेहरूले यसमा अलिकति उपशङ्का व्यक्त गरेका छन्, त्यो कुरा हुन्छ। र दोस्रो कुरा यो के छ भन्दाखेरि आज हामीले यहाँ पास गऱ्यौँ, भोलि हामी गएर चाहिँ जग्गामा गएर चाहिँ के छ त्यहाँ कालापानीमा गएर लडाइँ गर्न जाने होइन। हामी त फेरि पनि गर्ने त के हो भन्दाखेरि अबको बाटो भने त वार्ता हो, संवाद हो र सिवामको विवाद टुङ्गो लगाउने हो र जति छन् आउटस्ट्यान्डिङ इस्युजहरू हो त्यो सबैमा छलफल गर्ने हो। यसमा कुनै विवाद छैन। र हाम्रो अब मूल टार्गेट, हाम्रो मूल लक्ष्य भनेको कालापानीबाट भारतीय सेना फर्काउने हो र त्यहाँ हाम्रो नागरिक शासन त्यहाँ लागू गर्ने हो। यो हाम्रो अब लक्ष्य हो। र यति भन्दै पनि म अब अन्तिममा नेपाल भारत सम्बन्धका बारेमा अलिकति कुरा राखेर आफ्नो कुरा टुङ्ग्याउँछु। मैले सधैँ भन्दै आएको, योभन्दा अगाडि पनि संसदको यो रोस्टरबाट मैले प्रयोग गरेको छु, नेपाल भारत सम्बन्ध बहुआयामिक छ।
भौगोलिक, आर्थिक, सामाजिक, सांस्कृतिक सम्बन्ध अटुट छ। वातावरण, वन, जङ्गल, पहाड, हिमाल, मैदानी भाग सबैमा एक अर्कोसँग हामी जोडिन्छौँ। क्लाइमेट चेन्जको सबै कुरामा हामी चाहिँ हिस्सेदार छौँ। वातावरणको चाहिँ परिवर्तनको सबै हामी हिस्सेदार छौँ र सबैभन्दा ठुलो व्यापारिक साझेदार पनि आज पनि भारत नै हो। र सबैभन्दा अर्को महत्त्वपूर्ण कुरा के छ जो अरू मुलुकसँग हुँदैन, हाम्रो खुला सीमा छ। यो आजको चाहिँ वस्तुगत यथार्थ हो। अब कालापानीको भूभाग भनेको कति छ भन्दाखेरि 400 स्क्वायर किलोमिटर भन्दा बढी छैन, त्योभन्दा अलिक कमै छ। अब नेपालको भूभाग कति छ भन्दाखेरि 147,000 मतलब 1,47,000 यो चाहिँ के छ भने स्क्वायर किलोमिटर छ। अब 400 वर्ग किलोमिटरको विवादलाई बल्झाइरहेर यो नेपाल भारतको यति गहिरो मित्रतालाई सम्भवतः भारतले पनि चाहिँ यसलाई बढाइरहन नचाहला, यो हाम्रो अपेक्षा हो। र यसै कारणले पनि नेपालले वार्ता संवादमा जानलाई चाहिँ पर्ने हुनाले हाम्रो तर्फबाट एउटा होसियारी चाहिँ रहनुपर्छ जस्तो लाग्छ। त्यो के भने हाम्रो बोली वचन सबै कुरामा संयमता चाहिँ जरुरी छ। हामीले सब्स्टेन्स छोड्ने होइन, सार छोड्ने होइन। बोलीमा किन चाहिँ के छ भने तिक्तता लिएर आउने, यो आवश्यक छैन भन्ने मलाई लाग्छ। त्यसकारणले गर्दाखेरि असंयमित भाषा टिप्पणी गर्नु नेपालीको स्वभाव पनि होइन र कालापानी विवाद नसकुन्जेल यसलाई लोकलाइज, स्थानीयकरण गरौँ कालापानी विवादलाई र बाँकी अरू कुरामा नेपाल भारतको मित्रतालाई हामीले अगाडि बढाउँ। धन्यवाद।